तपाईको मात्र कुरा सुन्ने हामीले एउटा कुरा सुरु गर्छु हैन के म जवाफ दिन्छु म तपाईको आको जवाफ दिन्छु रोक्नुस् गोविन्द जी चाइना कार्डको विषय भन्दै हुन्छ ओके जो देशमा सम्माननीय प्रधानमन्त्री भइसकेको व्यक्तिले त्यतिसम्म तल्लो गिरेर बोल्न मिल्छ कि मिल्दैन दर्शक महानुभावहरु नमस्कार म याजवी ताम्राकार क्रस फायरमा हार्दिक स्वागत छ तपाईँलाई दास थाहा छ पछिल्लो समयमा देशमा सरकार बनाउने गिराउने खेल निरन्तर कन्टिन्यू जारी छ र कहिले माओवादी एमालेसँग मिल्छ त कहिले एमाले कङ्ग्रेससँग मिल्छ र यहाँ विभिन्न एउटा किसिमको आफ्नो स्वार्थको लागि सरकार बनाउनको लागि सत्तामा रहनको लागि खेल निरन्तर जारी भइरहेका छन् अहिले पछिल्लो समयमा केपी शर्मा ओली नेतृत्वको सरकारलाई प्रचण्डज्यूले प्रहार गरिरहेका छन् र केही समयपछि चीन भ्रमणलाई सफल बनाउनु छ यो राष्ट्र राष्ट्रियतासँग जोडिएको विषयहरू छ बिआरआईका कुरा पनि उठ्छन् र प्रचण्डज्यूले चीन चाइना कार्ड जो भन्नुभएको छ यो के हो त खासमा यी कुराहरू पनि छन् दुर्गा परसाई अहिले कस्टडीमा हुनुहुन्छ रवि लामिछानेको कुरा पनि तपाईँलाई थाहा छ सहकारी काण्ड निकै मौलाएको छ र पीडितहरूले न्याय पाउनुपर्छ यो सबैको आवाज हो यो समान यो कमन सबैको साउन्ड हुनुपर्छ आज हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ गोविन्द थपलिया र केन्द्रीय स्थायी कमिटी सदस्य अनिराज सुबियोका म उहाँलाई स्वागत गर्न चाहन्छु नमस्कार हजुर र त्यसै गरी सुगम कटुवालजी हुनुहुन्छ प्रदेश कमिटी सदस्य माओवादी केन्द्र तपाईँलाई पनि स्वागत छ र यो एमाले माओवादी कम्युनिस्ट हामीले मूल्याङ्कन गर्ने भने झन्डै 70% चाहिँ कम्युनिस्ट धारका चाहिँ व्यक्तित्व हुनुहुन्छ है नेपालमा तर मिल्न सकिरहेको अवस्था छैन थपलियाजी अहिले तपाईँकै अध्यक्ष हुनुहुन्छ पार्टीको केपी शर्मा ओलीजी हो चाइना जाँदै हुनुहुन्छ होइन र प्रचण्डज्यूले सहयोग गर्नुपर्ने जस्तो लाग्दैन चाइना कार्डको इस्यु उठाइयो नि म सर्वप्रथम के भन्न चाहन्छु भने हजुर अहिलेको वर्तमान व्यवस्था हामी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन अहिले व्यवस्थामा अहिले रहिरहेका छौँ निकै ठुलो सङ्घर्षपछि 64 त्यत्रो दुई तिहाईभन्दा बढी जन्मसहित आएको माओवादी हुँदाखेरि पनि हामी पहिलो संविधान सभा असफल भएर दोस्रो पटकको संविधान सभा मार्फत संविधान जारी गर्दै संविधानलाई कार्यान्वयन गर्ने सिलसिलामा अहिले हामी अगाडि बढिरहेका छौँ यो सन्दर्भमा यो सवालमा जसरी यो देशले एउटा स्थायित्व जान पाउनुपर्ने थियो जसरी विकास र समृद्धि अगाडि बढ्नुपर्ने थियो त्यो नबढ्ने सन्दर्भमा कतै न कतै कुनै न कुनै हिसाबले यो देशमा अब हामीले हिजो व्यवस्था परिवर्तन गऱ्यौँ अवस्था परिवर्तन गर्ने सन्दर्भमा अहिलेको भइरहेको जुन संरचना छ यो संरचनामा भएका जति दलहरू छन् यो दलहरूमा पनि हामीले के भनिरहेछौँ भन्दा अब नेपालमा टु पार्टी सिस्टम हुनुपर्छ भने हामीले जबरजस्त ढङ्गले पार्टी को पार्टी हामीले टु पार्टी दुईवटा ठुला राजनीतिक दल हुन आवश्यक छ यो देशमा एउटा धार कम्युनिस्टको धार नेकपा एमाले नेतृत्व गर्छ अर्को धार काङ्ग्रेसको धार नेपाली काङ्ग्रेसले चाहिँ प्रजातान्त्रिकहरूको चाहिँ एउटा उदार लोकतन्त्रवादीहरूको मात्रै त्यसको चाहिँ अब नेतृत्व गर्नुपर्छ भन्ने सन्दर्भमा म भन्दैछु यो सवाल मैले किन भनिरहेको छु भन्दा 72 जब संविधान जारी भयो संविधान जारी भएपछि पनि सरकार बनाउने र गिराउने ढाल्ने र बनाउने भत्काउने र निर्माण गर्ने जुन प्रक्रिया निरन्तर जारी रह्यो यसको प्रमुख कारण भनेको के हो भने यो क्याटालिस्टहरू धेरै किसिमका चाहिँ आफ्नो नेतृत्वको सरकारहरू या प्रचण्डज्यूले तपाईँले भन्नुभयो दुईटा पार्टी सिस्टम हुनुपर्छ होइन तपाईँ एउटा केन्द्रीय प्रदेश कमिटी सदस्य पनि हुन्छ जिम्मेवार व्यक्तित्व होइन माओवादी पार्टीको आवश्यकता छैन अब र एमाले धारको पार्टी र एउटा किसिमको कङ्ग्रेस धारको पार्टी दुईजना मात्रै दुईवटा पार्टी मात्रै हुनुपर्छ भन्ने मान्यता उहाँको एमाले फैसला गरिदिने कतिवटा पार्टी बनाउने कतिवटा पार्टी गठन हुने कतिवटा पार्टी चाहिँ प्रतिस्पर्धामा आउने भन्ने कुरो एमाले फैसला गर्ने कुरो होइन पहिला पनि पञ्चेहरूले चाहिँ सबै पञ्च जनता सबै जनता पञ्च भन्ने यस्तै किनारा ल्याएको थिए यो के का लागि हो यो दुईवटा पार्टी सिस्टम के का लागि देशका लागि राष्ट्रका लागि जनताका लागि हो अहिले उहाँहरू प्रधानमन्त्री बन्नुभएको केपी ओली कतिपटक प्रधानमन्त्री बन्दा यो देश बन्छ एमाले कतिपटक सत्तामा जाँदा यो देश बन्छ एमाले कस्तो खालको अराजकता कस्तो खालको पक्ष विधरता अप्नाउन खोज्छ एमाले ल्याउन चाहेको व्यवस्था के हो एमाले यो 20 कस्तो खालको भूमिका खेलेको छ एमाले भन्ने पार्टीले एमाले भन्ने पार्टीले पहिलो संविधानसँग के रोल खेलेको छ एमाले भन्ने पार्टीले होइन प्रतिगमन आधा सचिव भन्दै राजाकोमा पाउच चढाउन जाने पार्टी त्यो बेला
त्यस कारणले गर्दाखेरि अहिले उहाँहरूले जी भनिराख्नु भएको छ नि, यो यो अराइन्टी कुरा हो, यो कुनै युवाहरू सपना नदेखि हुन्छ यस्ता सपना. उहाँहरूलाई सोधेर एमआलएलाई सोधेर यहाँ पार्टी गठन हुँदैन. एमआलएले के सोचेको छ आफूलाई, दुई चारवटा सिट बढी ल्याए भन्दैमा होइन. अहिले हेर्नु त सरकारमा के का लागि आएको एमआलए भन्ने पार्टी, केपी ओली के का लागि प्रधानमन्त्री बन्नु भएको हो, उहाँ देशका देश बनाउन प्रधानमन्त्री बन्नु भएको हो, उहाँ त आफ्नो प्रतिशोध सान्त प्रधानमन्त्री बनिराख्नु भएको छ. हेर्नुहोस् त्यसले गर्दाखेरि अब देखियो त एमालेको सभा पनि देखियो, बालेनले गरेको चिट पनि देखियो, एमालेप्रति अहिले केपी ओलीप्रति यो सरकारप्रति जनताले जनजनले एकजना कति कति मान्छेहरूले भनेपछि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको जो चीन भ्रमण छ त्यसमा तपाईँहरूको शङ्का छ होइन. पर्सनलीले भन्नुभयो चाइना कार्ड, वाट इज मिन बाई चाइना कार्ड. यस्तो यो सरकार चाहिँ यो विदेशी ठुला राष्ट्रहरूको सपोर्ट यसलाई सहायता जुन आफू अनुकूलता प्रयोग गर्ने यो गर्न सकिरहेको छैन. विदेशी मित्र राष्ट्रहरूले यो सरकारलाई विश्वास गर्न सकिरहेको छैन. यो तथ्य हो, त्यसैले भारतले निमन्त्रणा दिएन, भारतले वास्तै गरेन. अब यहाँ के कुरा छ भने आरजु राणा प्रधानमन्त्री के रे परराष्ट्र मन्त्री बन्नुभयो. आरजु राणा चाहिँ उहाँ के हिजो मात्र पार्टीका सिनियर लिडर डाक्टर विजय जोलीसँग मेरो उहाँको इन्डियासँग या मोदीसँग उहाँको भारत सरकारसँग राम्रो सम्बन्ध थियो भने उहाँले भारत भनेको तय गरिदिए हुन्थ्यो नि, किन नगरिदिए त भनेपछि अन्तर्राष्ट्रिय समर्थक छैन. सुन्नुहोस् अलिकति छुट्याएँ मैले, यो अन्तर्राष्ट्रिय समर्थन छैन. एमआरएले के का लागि हिजो प्रदर्शन गरेको 7 गते, अब ऊ सरकारमा छ, ऊ कार्यान्वयन गर्ने ठाउँमा छ, तर उसले के देखाइरहेको छ भने बाहिर जसले सरकारमा नेकपा एमाले तपाईँकै नेताले लिड पनि गरिरहनु भएको छ, तपाईँ रोडमा पनि आउँदै धेरै सरकारमा बस्ने पार्टी यो देश कुन हो, सबभन्दा धेरै सरकारमा रहेको पार्टी नेकपा माओवादी केन्द्र. सुन्नुहोस् 18 सरकारमा उहाँहरू तेस्रो पटक भल्ल प्रतिपक्ष बन्दै हुनुहुन्छ, तेस्रो पटक. ओके, जति 18 सरकारहरू बने त्यो मध्येमा तेस्रो पटक. र अर्को म भन्न चाहन्छु, नेकपा एमाले भनेर मात्रै 2-पार्टी सिस्टम 3-पार्टी सिस्टम बन्ने होइन, थ्रेसहोल्डको व्यवस्था गर्नुपर्छ. न्यूनतम 5% चाहिँ त्यहाँ थ्रेसहोल्डको व्यवस्था गरिनुपर्छ र जनताले म्यान्डेट दिएर चाहिँ बन्ने हो. 2 सिस्टम पार्टी चाहिँ त्यो संविधानमा 2-पार्टी सिस्टम बनाउने भन्ने होइन, जनताको जनम्यान्डेट लिएर 2-पार्टी सिस्टमको आवश्यक छ. अब अमेरिकन स्टाइलले हामी जानुपर्छ, नभए बेलायती स्टाइलले 2 अथवा 3 पार्टी मात्रै हुन्छ त्यहाँ, त्यो नभए भारतको स्टाइलले ल सम्माननीय प्रधानमन्त्री भइसकेको व्यक्तिले त्यतिसम्म तल्ल गिरेर बोल्न मिल्छ कि मिल्दैन? यो सुन्नुहोस् देशको लागि यो सबै देशमा सन्तुलन हिजो प्रचण्ड एकैछिन नेकपा एमाले त्यस्तो पार्टी हो, तपाईँलाई थाहा छ बिआरआईको विषयमा यसले गति पाउनुपर्छ, यो सम्झौता चाहिँ निकै देशको लागि हितकारी छ भन्ने पाटो. एकैछिन है, कङ्ग्रेसले निरन्तर भनिरहेकै हो नि बिआरआई हामीले अनुदानको रूपमा लिनुपर्छ, हामीलाई लोन चाहिँदैन. तर कसरी मिल्ने सम्भावना देख्नुहुन्छ त अहिले? कङ्ग्रेस सहमत छ यो केसमा इस्युमा? नेकपा एमाले अहिलेको समयमा के कुरामा स्पष्ट छ भने कुनै एउटा दलप्रति एउटा देशप्रति कम्फर्टेबल होइन, नेपालप्रति कम्फर्टेबल हुनुपर्छ भन्ने अहिलेको समीकरण हो नेकपा एमाले. भारतप्रति कम्फर्टेबल, चाइनाप्रति कोही प्रति कम्फर्टेबल होइन. अर्को कुरा भन्न चाहन्छु, बिआरआई नेपालको हितमा छ भने हुन्छ, नेपालको हितमा छैन भने त्यो कुनै पनि सम्झौता हुन सक्दैन. नेपालको हितमा छ कि छैन, दुई ठुला राजनीतिक दलबिच अहिले कुराकानी भएको छ, अहिले यसमा सम्झौता गर्ने भन्ने विषयवस्तु आएको छैन, त्यहाँ छलफल भएको छ, छलफलको क्रममा अघि बढ्छ त्यो कुरा. जस्तो प्रधानमन्त्रीजीको भारत के अरे चीन भ्रमणको विषयलाई लिएर भारतलाई देखाउनलाई जस्तो तिमीहरूले बोलानौ, अब म चाहिँ चिन जान जान्छु, चिनसँग चाहिँ अब म यो गर्छु भनेर देखाउन खोजेको हो होइन. उहाँको त्यो कूटनीतिक रूपमा
असफल हो प्रधानमन्त्री. प्रधानमन्त्रीलाई खास दुईवटा ठुला राष्ट्र र हाम्रा छिमेकी मुलुकहरूले विश्वास गरेनन्. हामी यस्तो कन्डिसनमा छौँ कि दुईवटा छिमेकी राष्ट्र चिन र भारतलाई दुइटैलाई साथमा उनीहरू दुइटैको समर्थन र शुभेच्छा नलिकन हामी यो यो देशको अवस्था हामी राम्रो गर्न सक्दैनौँ होइन. त्यसले गर्दाखेरि प्रधानमन्त्रीको मन्त्रीमण्डलमा जहिले के अरे पर के अरे हाम्रो आर्जु राणा हुनुहुन्छ, उहाँले चाहिँ खै टिका टालो पनि कता कता लगाएको देख्थेँ विजय जोली के जातिसँग पनि. तर उहाँहरू यस्तो थियो, उहाँको सम्बन्ध भारत अस्ति जानु पनि भयो, कार्पेट ओछ्यायो अरे, स्वागत गरौँ अरे, प्रधानमन्त्रीको जस्तै हैसियत दियो अरे भन्ने पनि सुनिएको थियो. तर त्यस्तो परराष्ट्र मन्त्री हुनुहुन्छ यो सरकारको, केपी ओली प्रधानमन्त्री हुँदाको पालक हो, तर उहाँले गर्नु पऱ्यो नि त भारत भ्रमण किन गर्नु भएन उहाँले, भारत भारतले किन वास्ता गरेन उहाँलाई हेर्नुहोस्. त्यसले गर्दाखेरि उहाँहरूसँग के कुरा चाहिँ होइन भने तथ्यलाई तथ्य भन्नु पऱ्यो कि उहाँले प्रचण्डले किन त्यसो भन्नु भन्नु त्यो प्रचण्डको उहाँको केपी प्रधानमन्त्रीले के भन्नुभएको छ, म दुध दुन गएको थिएँ भनेछ, त्यस्तो बोल्छ प्रधानमन्त्रीले? उहाँहरू आफ्नो अङ्गमा कहिले देख्नुहुन्न यस्तो कस्तो कस्तो कुरा गर्नुभएको ल भन्नुहोस् त. प्रधानमन्त्री म दुध दुन गएको थिएँ भन्नुहुन्छ, यहाँ बाढी पहिरो आयो, उहाँले भन्न सक्नुहुन्छ नि? जिम्मेवार बोली हो त्यो प्रधानमन्त्रीको ठाउँबाट. अनि यो कमजोरी नदेख्ने हो भने उहाँहरूसँग बहस गर्नु यति कुरा भन्न चाहन्छु म. सुन्नुहोस्, यो सार्वजनिक मिडियामा भन्न चाहन्छु, नेपालको प्रधानमन्त्रीले पहिलोचोटि भ्रमण चाहिँ चाइना गर्छु भन्दाखेरि यहाँ आपत्ति किन किन रोएको राई हो, भारतै जानुपर्छ भने केही छ र कहीँ लेखेको छ? एउटा कुरा विषयवस्तु म भन्न चाहन्छु, जहाँ यो देशमा अहिले प्रधानमन्त्रीलाई चाहिँ चाइनाबाट निमन्त्रणा आयो, उहाँ जाँदै हुनुहुन्छ, यत्रो विषयवस्तु किन बनाइरहनु भएको छ उहाँहरूले? ठुल्ठुलो स्वरले हामी सुनि सुनि राख्ने प्रश्न खडा. तपाईँ सञ्जाल सबै ठाउँको आवाज सुनिराख्नु भएको छ हो, अनि सरकारको नेतृत्व तपाईँहरूले गरिराख्नु भएको छ, सरकारको नेतृत्व भने एब्सोल्युट पावर तपाईँहरूसँग छ, मुठीमा छ, तर किन रोडमा जानु पर्यो, कोसँग अधिकार माग्नको जानु पर्यो, कोसँग डराएर तपाईँ भन्दैछु? म भन्दैछु जिस्ट कुरा, यो देशमा म जिस्ट कुरा, यो देशमा अहिले प्रायोजित ढङ्गले चाहिँ अराजकता निम्तिरहेको छ. कसले निम्त्याउनु? छारातन्त्रहरू देखा परिरहेका छन्, मान्छेहरूले मनपर्दी ढङ्गले बोलिरहेका छन्, सामाजिक सञ्जालको तथानाम ढङ्गले मान्छेहरू चाहिँ अहिले दुरुपयोग गरिरहेका छन्. के छलफल गर्ने भन्नु भन्नु त जुन उहाँले भन्नुभयो अराजकता भयो, हाम्रा विरुद्ध गए, सरकारले राम्रो काम गर्दा गर्दै पनि नेगेटिभ तरिकाले भजन गाउन थाले, सञ्जालमा चाहिँ अलि कुप्रचार गर्न थाले, होइन हामी माथि अट्याक भयो, देशमा. अब एउटा कुरा के छ भने उहाँहरूको सरकार किन गठन भएको भन्ने कुरा धेरै कुरा खुलिसकेको छ पाटापक्षीहरूमा, होइन. सहकारी काण्डमा उहाँहरूका नेता पर्नु भएको छ, महेश बस्नेतलाई त्यही अभियोग लाग्यो, उहाँ पक्राउ पर्नु भएन. कृष्णबहादुर महरालाई त्यस्तै त्यही अभियोग लाग्यो, उहाँ पक्राउ पर्नु भयो, होइन. यस्ता कुराहरू धेरै छन्, ऐन महराको कुरा छ, अरू थुप्रै अराजकता, उहाँहरू अराजकता फैलाउने एमाले जस्तो जिम्मेवार पार्टी जिम्मेवार नेताहरूले. उहाँ के भएको के उहाँसँग के छलफल गर्नुहुन्न त बिचमा बोलेर उहाँले रोकेको तपाईँ के गर्नुभएको भन्नु भन्नु तपाईँ के भन्नुभयो बिचमा? मैले बोल्दिनँ, मैले भनिरहेको छु है. त्यसले गर्दाखेरि उहाँहरू के का लागि सरकारमा आउनुभएको भन्ने कुरो प्रष्टै छ, उहाँहरू इगो सान्न आउनुभएको छ. हेर्नुहोस् है, रवि लामिछानेको जुन पक्राउको कुरा छ, रवि लामिछाने दोषी हो होइन भन्ने कुरो अदालतले फैसला गर्दा तैँले पहिलो प्रायोरिटी जीवी राई हो नि त, जीवी राई किन समाइएन? हेर्नुहोस्, एउटा सपोर्टमा बोलिराख्नु भएको छ भन्ने कुरो मेरो सार्वजनिक नै छ, होइन. कन्टिन्यू
मेरो मेरो कुरा गर्छु जस्तो अब यो सरकार अब हामीले पहिला सरकार र सदनको प्रयोग गऱ्यौँ होइन माओवादीले सरकार सदनको प्रयोग गर्दा एमाले चाहिँ अराजकता मचायो सरकार पनि आफै छ यो गर्यो त्यो गर्यो भने एमाले भन्ने पार्टीलाई लाज छैन श्रम छैन एमाले भन्नेको पार्टीलाई यति गुणगान गाउने मान्छे यो केपी ओली नाङ्गै हिँड्ने पनि लुगा लाउनु भन्ने मान्छेहरू छ हेर्नुहोस् कमजोरी स्वीकार गर्नु प्रधानमन्त्री जस्तो मान्छेले मान्छे बग्दाखेरि म दुध दुन गएको थिएँ भनेर सन्क्या छ अस्ति रेल ल्याउँछु भने घर घरमा रेल ल्याउँछु भने खोइ भन्दाखेरि घर त भत्किहाल्छ नि भनेर चाहिँ मान्छे ताली हानेछन् अब यो कालोलाई कालो भन्न नसक्ने सेतोलाई सेतो भन्न नसक्ने मान्छेहरूसँग कसरी छलफल हुन्छ भने भन्नुहोस् त ओके भनेपछि अब मुख छापेर हिँड्नु पऱ्यो कृष्ण भक्त पोखरेल भनेको हाम्रो पार्टी केन्द्र सचिव उहाँले किन लान्छ लाउनु भयो यो विषयमा भन्न चाहन्छु एक सुन्नुहोस् मैले रविको सन्दर्भमा पनि तपाईँलाई कुरा मेरो कुरा सुन्नुहोस् रविको रवि लामिछानेको विषयमा सरकारले पक्राउ गरेको होइन अदालतबाट पक्राउ बुझिआएर अदालतको आदेश अनुसार त्यो चाहिँ छानबिन भएको छ यो कुरा पनि बुझ्न एकदम बुझ्न जरुरी छ यो कुरा म स्पष्ट ढङ्गले पार्न चाहन्छु त्यो सँगसँगै अन्य जति पनि अहिले हाम्रो टोपबहादुर रायमाझी पनि जेलमै हुनुहुन्छ यो मात्रै होइन यदि यो किसिम विषयका सन्दर्भमा आउनुहुन्थ्यो भने उहाँहरू सरकारबाट निस्किनु भएको नि भर्खर तिन चार महिना त भयो कति भएर त्योभन्दा अगाडि किन नपक्रिनु भएको त यी विषयहरू चाहिँ त्यहाँ थिए सरकारको त उहाँले नेतृत्व गरिरहनु भयो अठार महिना अठार महिनासम्म किन छानबिन नगरेको अहिले किन देख्नुभयो यो विषयवस्तु भन्न चाहन्छु त्यो मात्रै होइन हाम्रो पार्टी नेकपा एमाले लोकतन्त्रमा विश्वास गर्ने आफ्नै पार्टीभित्र पनि आवधिक निर्वाचन गर्ने र हाम्रो त यो पार्टीमा चाहिँ हिजो चाहिँ मदन भण्डारी सिपी मैनाली मनमोहन अधिकारी माधव नेपाल झलनाथ खनाल हुँदै केपी ओली आज निर्वाचित भएर 10 वर्ष हुनुभयो हाम्रो यो चाहिँ एउटा व्यक्तिलाई देवत्वकरण गर्ने पार्टी होइन जहाँ कि माओवादी केन्द्रको आज कहिलेसम्म नेतृत्व कोही परिवर्तन भएको छ 35-36 वर्ष भयो उहाँहरू निरन्तर नेतृत्वमा बस्ने तर अरूलाई भन्ने अरूलाई के भन्ने फेरि यो पार्टी चाहिँ लोकतान्त्रिक भएन हामी त हामी चुनाव गर्छौँ हाम्रो नेतृत्व हेर्नुहोस् फेरेको मैले फेरि त दिएँ तपाईँलाई दानको कुरा पनि आयो पार्टी कार्यालयको जगदम्बिङको कुरा पनि आयो दुर्गा प्रसाईलाई पक्राउ गर्नुको कारण पेश गर्दै सुप्रिम कोर्टले आदेश मागे ठिक छ त यदि अदालतले गरेको आदेश हामीले नमानेको कहाँ छ यदि अदालतले आज चाहिँ त्यो रोक्नु भन्यो हामी माने दुर्गा प्रसादलाई पक्राउ गरेर ठिक गर्यो होइन माने हो यो पक्षमा आउनु छ यो अदालतले पक्राउ गुर्जी गर्यो देशको साइबर उहाँलाई क्राइम लाग्यो देशको एन कानुन अनुसार उहाँलाई पक्राउ गरेको अदालतले छोड भन्दाखेरि छुट्छ त्यसमा त कुनै दुविधाको विषय भएन नि हामी त कानुनी राज मान्छौँ नि तपाईँहरूले एमालेको नेताहरू कम्बोडिया गए निकै एकदम यो निकै भाइरल बनाउनु भयो नि कम्बोडिया भन्ने शब्द किन अहिले एमालेको कुरा गर्दाखेरि अब एमाले आफ्नो कमजोरी नदेख्ने होइन आफ्नो कमजोरी खास एमाले यो 20 वर्ष यता खास देशप्रति जनताप्रति जिम्मेवार खालको भूमिका खेल्ने मुख्य कमजोरीहरू के हुन् ठ्याक्कै औल्याइदिनुहोस् त्यसो भए किनभने अहिले त तपाईँ प्रतिपक्ष आवाज हो नि त एमाले किन सरकारको नेतृत्व दुई तिन पटक गरिरहेछ केका लागि गरेको यो देश बनाउनको लागि गरे हो कि प्रधानमन्त्री बन्न शोक गर्नको लागि आयस गर्नको लागि गरे हो होइन एमाले के चाहन्छ यो देशमा एमाले अस्थिरता चाहन्छ एमाले दुईवटा ठुला पार्टीहरू मिलाएर यो देश कब्जा गर्ने सिस्टममा छ एमालेको योजना यो लोकतन्त्रमा दुईवटा ठुला पार्टी मिल्नु पनि एउटा प्रतिगमन हो हेर्नुहोस् हाम्रो त सबै जाति भाषा भाषीको धर्म आन्दोलनलाई हामीले बुझ्नुपर्छ यो देश सबैको साझा हो चुनाव जित्दैमा 30-40 सिट बढी ल्याउँदैमा हामी शासन गर्छौँ किमिलजोङ बन्न नखोजे हुन्छ केपी ओलीलाई यति मेरो यहाँ यो ठाउँबाट मेरो म सानो मान्छेबाट मेरो अनुरोध कि किमिलजोङ कोही बन्न नखोजे हुन्छ र केटाकेटी कुरा पनि नगरे हुन्छ मान्छेलाई हेपेर खिची पारेर नबोले हुन्छ एमाले राम्रोसँग बुझ्नुपर्ने कुरा के हो भने सबैको यो देश साझा हो एमाले सिट जित्दैमा एमाले दादागिरी गर्ने सडकमा उत्रिने होइन दुनियाँ दिवाना गर्ने यो एमालेलाई यो अधिकार छैन हेर्नुहोस् जनताभन्दा ठुलो शक्ति कसैको पनि छैन होइन त्यसले गर्दाखेरि आज एमाले सडकमा एमाले र एमालेलाई कानुन नलाग्ने एमालेलाई कुनै अभियोग लाग्दाखेरि पनि पक्राउनु पर्ने होइन त्यसले गर्दाखेरि केपी ओलीप्रति त्यत्रा प्रश्नहरू उठाएको छन् उहाँले बयान दिनुपर्छ पर्दैन उहाँले जवाब दिनुपर्छ पर्दैन देश बाढीले चाहिँ रुवावासी भएर मान्छे 4-4 घन्टा तपाईँको टिममा बसिराख्दाखेरि केपी ओलीलाई प्रधानमन्त्री जस्तो मान्छे तपाईँ कहाँ हुनुहुन्थ्यो आउनु भएन सहानुभूति दिनुभयो भन्दाखेरि म पानी लिएर गएको थिएँ भनेको छ प्रधानमन्त्रीले त्यस्तो बोल्दाखेरि पनि वा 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 गरेको छ अब यस्तो भजन गाउने मान्छेहरूसँग के छलफल हुन्छ भन्नुहोस् त ओके भजन गाउने अभियानमा लीला वल्लभ अधिकारी ओके बहालवाला मन्त्रीलाई तुरन्त त्यो तपाईँको जापानमा काण्ड भएको लगाएपछि यो कुन पार्टीको हो उहाँ लीला वल्लभ अधिकारी एमालेको बागलुङमा एकजना चाहिँ हाम्रो चाहिँ परिवार एकजना साथीलाई चाहिँ लगेर तुरुन्तै चाहिँ त्यहाँ चाहिँ जेलमा लग्यो उहाँ कुन पार्टीको नेकपा एमालेको प्रदेश कमिटी सदस्य हुनुहुन्थ्यो उहाँलाई चाहिँ उहाँ चाहिँ अर्को कुनै पार्टीको हो र अर्को कुरो एमाले किन सरकारमा जान चाहन्छ भन्ने विषयको सन्दर्भमा
रानी पोखरी बनाउने कुरा त हुन एमालेले गरेकै होइन, धरार बनाएको त एमालेले हुँदै होइन, सुरुमा खोलेको त एमालेले हुँदै होइन, दरबार हाइस्कुल बनाएको एमाले हुँदै होइन, लोड सेडिङ एमालेले लोड सेडिङ पनि एमालेले फराकिलो बनाएको काठमाडौँको म बोल्दैछु। एक सय वर्षसम्म 700 मेगावाट मात्रै विद्युत नेपालमा उत्पादन हुन्थ्यो एमालेको पालामा भएपछि 1000 मेगावाट एक वर्षमा हामीले चाहिँ त्यतिखेर एमालेको पालामा भएको हो। आज हेर्नुहोस् सबै जति पनि आज सडकहरू 6 लेन 8 लेनका सडकहरूको सबै कन्सेप्ट कसले गराएको? नेकपा एमाले हो। हिजो चुच्चे नक्सा निकाल्ने सन्दर्भमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेर रुलिङ पार्टी को हो? नेकपा एमाले। नाकाबन्दीमा चाहिँ नाकाबन्दी भन्न नसक्नेहरू, नाक देखाउन नसक्नेहरू, राष्ट्रवादी हो भन्नेहरू आज ठुलो कुरा गरेर हुन्छ? हिजो नाकाबन्दीको सामना गर्ने पार्टी त नेकपा एमाले हो नि, बिर्सिन मिल्छ आजको दिनमा? यो म एकदम प्रश्न ढङ्गले भन्न चाहन्छु र यो देशमा नेकपा एमालेको जरुरी म बोल्दैछु त अहिले तपाईँको पालोमा म चुकुलाएर बसेको छैन सर, आफ्नो पालोमा चुकुलाएर यो सरकार जनतालाई चाहिएको यो जनताको डेलिभरी दिन, जनतालाई सुविधा दिन होइन, अहिले यो जुन अव्यवस्था छ यसलाई चिरफार गरेर आएको सरकारै होइन, यो केपी ओलीको खालि सोप प्रधानमन्त्री बन्यो यो सरकार। यो सरकार त माफियाहरूले भ्रष्टाचारीहरूले बनाइदिएको गठबन्धनको सरकार हो नि त, मा रामेश्वर थापाको घरमा गरेको गठबन्धन हो नि यो। काङ्ग्रेस र एमाले मिल्ने कारण किन बनाउ भन्दा त यो दुनियाँले थापाएको कुरो हो नि त। काङ्ग्रेसको घरमा चुकुट ठोक्दै ललिता निवास र भुटानी काण्ड पुगिसकेपछि हरात हरात मिलिएको हो यो गठबन्धन भन्ने कुरो त दुनियाँले भनेको हो नि, हामीले भने मात्रै हो र अरूले पनि भन्छन् मान्छे काङ्ग्रेसको बुई चढाएछ, कहिले एमालेको बुई चढाएछ, जादुई नम्बर बनाएछ, सरकारले अस्थिरता बनाएछ, एउटा निश्चित तरिकाले चलाउन सक्नु छैन, त्यतिखेरको अहिलेको सन्दर्भमा मैले डाटा छ, तथ्याङ्क छ। अब हामी काङ्ग्रेसको बुईमा गरौ, एमाले चढाउँछ काङ्ग्रेसको लोन, अहिले चाहिँ लोन बनाएर ऋण बनाएर चाहिँ माओवादी सरकारबाट बाहिरेको छ, अहिलेको सन्दर्भमा एमाले पनि भाषा नै गरे लोड सेडिङ हटाए भनेर एमाले भाषा नै गर्यो, एमाले लाग्दै छैन, एमालेको देशप्रति जनता नै छैन, जनतामा एमालेको सबै कार्यकर्ता टेप रेकर्ड खोले जस्तो खोल्न सिकाछ, ओली बा जय जय गर्नुस् न त टेप रेकर्ड खोले जस्तो 35 वर्ष 38 वर्षसम्म अध्यक्ष मान्दाखेरि पनि उहाँहरूले त्यो देवत्व गरेर देख्नु भएको छ, जस्तो 10 वर्ष भयो केपी ओली चाहिँ अहिले आएको, केपी ओलीको हिजोले अध्यक्षमा लड्दाखेरि के हालत भयो, एमाले एमाले यस्तो प्रश्न नगरे हुन्छ, चुनावै भएन उहाँहरूको चुनाव नगरे के सुन्दरले अध्यक्षमा दर्खास्त हाल्दा भिमरायको हालत के बनायो, अध्यक्षमा अध्यक्ष आफू भनी त्यसपछि त्यो पनि भर्खरलाई प्रश्न नगरे हुन्छ के, महिनापछि उहाँले प्रश्न नगर्नु के भिमरायलाई हेर्नु, भिमरायलाई के गरेछ आज क्रान्तिकारीको हालत हेर्नुस्, उहाँहरू चुनाव गर्न नसकेर आज क्रान्तिकारीको केन्द्र कमिटी कोही छ भने मलाई देखाउनुहोस्, सबैले निवर्तमान भन्नुपर्ने स्थिति छ उहाँहरूको पार्टी संगठन, हेर्नुहोस् न कोही छैन वर्तमान भन्ने कोही छैन, आज क्रान्तिकारी भन्ने सङ्गठन कहाँ छ एउटा मलाई देखाउनुहोस् त, को चाहिँ अध्यक्ष अहिलेको बहालवाला अध्यक्ष, अध्यक्ष मण्डलले चलाइरहेछ क्रान्तिकारी अर्काको आफ्नो पालामा बोलिरहेको छ, सोशल मिडिया भन्नुहुन्छ के भन्ला मान्छे होइन, अलिकति बोल्ने दिनु रवि लामिछानेको इस्युमा जुन गतिले अनुसन्धान अगाडि भइरहेको छ, नक्कली भुटानी शरणार्थी काण्ड, सुन काण्डहरू, ओम्नी काण्डहरू होइन, काण्डै काण्डका जति पनि फाइलहरू तिनीहरू त जहाँको दाइ थन्कियो नि, म भन्न चाहन्छु कतिसम्म चाहिँ यहाँ चाहिँ सुन्नुहोस् कतिसम्म आग्रह छ भने यति होल्डिङको विषयमा थोरै आज भन्न चाहन्छु, यति होल्डिङ जुन
चर्चा परिचर्चा भएको थियो नि त्यो कसको पालामा सम्झौता भएको थाहा छ तपाईँलाई? यो माओवादी कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा यति होल्डिङ भएको, म तथ्य भन्दैछु, एकछिन रोक्नुहोस् है। ओके, त्यो गोकर्ण रिसोर्ट जुन थियो, गोकर्ण रिसोर्ट त्यतिखेर वीरेन्द्र सरकारको पालामा गोकर्ण रिसोर्ट चाहिँ लिजमा लिएको थियो त्यो बहुराष्ट्रिय कम्पनीहरू मार्फत। जब गोकर्ण रिसोर्ट चाहिँ सञ्चालन गर्न गाह्रो हुने भयो भनेपछि यति होल्डिङले गोकर्ण रिसोर्ट सञ्चालन गर्ने भयो। यति होल्डिङले गोकर्ण रिसोर्ट सञ्चालन गर्नको निम्ति सम्झौता गर्नलाई त्यहाँ समस्या भयो। समस्या भइसकेपछि अन्तिममा के भयो भन्दा प्रचण्ड सरकारको पालामा यति होल्डिङ गोकर्ण रिसोर्टले दिने भन्ने भयो। तर चार छल लायो एमआलएलाई, कतिखेर लायो भन्दा यो अहिले कोभिडको बेला थियो त्यतिखेर, त्यो लिजलाई चाहिँ निरन्तरता दिने कि नदिने निर्णय भएर कार्यान्वयनमा आइसकेको थियो। एमआलएले त्यसलाई निरन्तर दिएको निर्णय भएको प्रचण्ड सरकारको हामीले मान्छौँ। फेरि पनि भन्न चाहन्छु, हामीले प्र्याक्टिस गरेकै हो त, टु पार्टी सिस्टममा लैजाने नेकपा बनाएकै हो। नेकपा बनाएर चाहिँ यति ठुलो खाडल किन कार्यकर्ता लेभलबाट अलि हुन सकेन कि अलिक चाँडै भएछ कि एकता भन्ने विषय यो किन अहङ्कार? यो एमाले खास कम्युनिस्ट पार्टी पनि रहेन कि एमालेको, एमाले कम्युनिस्ट पार्टी होइन। तपाईँ एमालेको ब्यानरहरू हेर्नु, एमालेको त्यो मास्कको फोटोहरू लुकाउँथे अरे कि एमाले, विदेशी भाइ सङ्गठनहरू भेट्न आउँदाखेरि मास्क लुकाउँथ्यो अरे। अब कोमल ओली राष्ट्रिय सभा सदस्य बन्नुहुन्छ, अब के अरे हाम्रो मोहनचन्द्र अधिकारी भन्ने एकजना योद्धा हुनुहुन्छ एमालेको, चिन्दैन एमाले होइन। अर्को कोमल ओलीहरू राष्ट्रिय सभा बनिरहेको बेलामा अरू राजावादीहरू राष्ट्रिय बेला एमाले भन्ने पार्टी कम्युनिस्ट पार्टी रहेन। एमालेको महासचिवले अस्ति गैराज भन्ने शब्द केपी ओलीले विदेशमा गएर बोल्नुभयो, त्यो हाम्रो देशको लागि लज्जाको विषय हो। प्रधानमन्त्री जस्तो मान्छेले त्यसरी शब्दहरू त्यसरी बोल्दाखेरि शिर निउरिन्छ, हेर्नुहोस् होइन। अङ्ग्रेजी जान्नुपर्छ भन्ने पनि छैन, नजान्दा नेपालीमै बोल्दा पनि हुन्छ होइन। म पनि अङ्ग्रेजी जान्दिनँ होला, तर अब हिजो अस्ति देख्नु पनि राम्रो काम जति सबै एमाले गरेको, नराम्रो जति सबै एमाले, गिरिबन्धु जी चाहिँ उहाँले छुटाउनु भयो, फेरि ललिता निवास पनि छुटाउनु भयो होइन। सुन्नु न, उहाँले हामीले गरेको भन्नुहुन्न, बिग्रेको जति सबै माओवादीले गरेको, राम्रो जति सबै एमआलएले गरेको, अनि उहाँको महासचिवले भनिसक्नु भयो हिजो कि के कुलमानले के हटायो, 1000 मेगावाट बत्ती त खोइ के जति आयो भन्नुहुन्छ। अब रेल पनि ल्याइहाल्नु भयो, पानी जहाज पनि ल्याइहाल्नु भयो, घर घरमा ग्यास पनि ल्याइहाल्नु भयो। यति मात्रै होइन, 72 सालमा नाकाबन्दी एमआलएले खुलायो, भूकम्प पनि धेरैवटा जान्थ्यो, देश तहस नहुन्थ्यो, एमआलएले रोकेको त्यो पनि, हेर्नुहोस्। अब यति भएर उहाँ खुसी हुन्छ, अब 8 लेनको बाटो हो, काठमाडौँको 8 लेनको बाटो पनि एमआलएले खोलेको, हेर्नुहोस्। अहिले सहकारी काण्डको छानबिन एमआलएले गरिरहेछ, हेर्नुहोस्। एमालेको नेताहरू धनराज गुरुङ गठबन्धन दलको नेता परिरहेछ, समाज छैन, एउटा लीला बल्लभ अधिकारी उठाएछ हजुर, विद्युतको सभामा हिजो कुलमानलाई गाली गरेछ प्रधानमन्त्री जस्तो देशकै भए पनि यो देशको कुलमान हो नि, होइन। त्यसले गर्दा गर्दाखेरि उहाँको कुरा सुन्नुहुन्छ भने एमाले भन्ने पार्टी सत्यलाई तथ्य नभन्ने यति तुच्छ ढङ्गले उहाँले एकोरो एमालेको नामै लिन नसक्ने, एमालेप्रति यदि आग्रह राख्नुहुन्छ उहाँ अनि हामी बोल्दाखेरि त्यो सुन्न सक्नुहुन्न कि उहाँले, एमाले गरेको माओले राम्रो गरेको काम भने सुन्नु भएको छ, तर एमालेको मात्रै नेकपा एमाले अहिले के गरिरहेको छ भन्दा आफ्नो कस्तो मान्छे ल्याएको भन्यो नि त्यो मान्छेले के भन्यो, नीति सिद्धान्त पद्धतिमा कस्तो मान्छे, एमाले मात्रै चोट लाग्ने बित्तिकै एमाले ठुलो हुन्छ, नेता हुन्छ, विचारमा कुरा गर्छ, यस्तो प्रमोट गर्ने मान्छे हैन हैन। सुन्नु, ओलीको भजन गाउने टेप गरेर गर्ने मान्छे, एमाले कुरा गरेर सुन्नु न, विचार छ तपाईको के हो, सुन्नु कुरा गरौँ न, उसको काम पक्कै मैले एउटा विषयमा कुराहरू छ है,
आफ्नो पालोमा बोल्ने हो भने टर्न बाइ टर्न बोलाउनु उहाँले के भन्नु खोज्नु हुन्छ कस्टमर चिल्लिएको आफ्नो पार्टीको राम्रो कुरा बोल्न नपाउने मैले यो कुरा भन्न नपाउने टर्न बाइ टर्न मैले यो यो पार्टीले यो कार्यवाहर कसरी भनिराछ कसरी लडिराछ नि यही हो त हैन तपाईहरुको मैले एकदम जादिन एकदम तपाईलाई उहाँको कुरा के छ कि उहाँले तर उहाँले पहिले मान्छे ल्याएको भन्नु भन्नु म भन्दै छु यो पार्टीको विषयमा मैले कुरा गर्न नपाउने तपाई यस्तो कुरा चाहिँ नभन्नु तपाई बकाल गर्नु यस्तो प्रधानमन्त्रीले यो यो काम गरे भन्दा भन्न नपाउने तपाईले के भने त यो कुरा मैले ल्याएको भन्ने के भने त उहाँले हैन सुन्नुस् अनि मेरो पालोमा डोमिनेटर गर्ने ओके विद्युत प्राधिकरणको एमडी कुलमान घिसिङ ज्यू प्रति तपाईँको धारणा एकदम एउटा कुरा भन्न चाहन्छु राम्रोसित मत मिल्छ उहाँ चाहिँ व्यवस्थापक हो यो देशको कर्मचारी हो सरकारसित ट्युनिङ मिल्छ भने त्यसमा रहेर काम गर्ने हो ट्युनिङ मिल्दैन आधारमा राजीनामा दिने हो नि तर्किरहेको हो नि त व्यापारीले विद्युतको बिल तिर्नुपर्छ मैले भने व्यापारीले विद्युतको मल महसुल तिर्नै पर्छ तिरेन भने कट गर्न पाउँछ पाउँदैन होइन तिरेन भने त्यस कारण पर्खिरहेछन् सुन्नुहोस् हामी पनि आन्दोलन गर्दै आएको मान्छे हो हिँड्दै आएको मान्छे हो कसैलाई बाइकआउट गर्नु छ भने पहिला ज्ञापन पत्र बुझाइनेछ त्यसपछि बिस्तारै उहाँलाई ध्यानाकर्षण गरिनेछ आन्दोलनहरू गरिनेछ त्यसपछि पनि भएन भने बल्ल उहाँको कार्यकक्षामा गएर चाहिँ अन्य ढङ्गको आन्दोलन सङ्घर्षरत ढङ्गले गइन्छ नि त्यसरी चरणबद्ध ढङ्गले आन्दोलन भन्दैछु सरकारले अहिले उहाँलाई विभिन्न किसिमका क्वेसनहरू सोधेको छ यो भनेको छ व्यापारीहरूलाई काम गर्ने वातावरण पनि निर्माण गरौँ अप्ठ्यारोमा परेका छन् भने कतिले तिर्याछन् तिर्याएछन् तिनीहरूलाई केही समय दिउँ एक्सटेन्ड गरौँ अनि विद्युत महसुल पनि निकालौँ भनिरहेको छ सरकारले तर यसमा के गर्नुभएको छ नि उहाँले होइन यो हायर एन्ड फायर गर्नुपर्छ काट्नुपर्छ अनि अलिकति मतभेद भएको विषय हो दुवैको विषय महसुल तिर्नुपर्छ भन्ने छ तर एउटाले अलि एक्सटेन्ड गरेर तिरौँ भन्ने छ एउटाले तुरुन्तै गर्नुपर्छ भन्ने छ त्यतिको कुरा नमिलेको अब कुलमानले के गर्न खोज्नु भएको छ सरकारले के गर्न खोजेको छ प्रधानमन्त्रीले विभागीय मन्त्रीले के गर्न खोज्नु भएको छ र अहिले उहाँले पनि भन्नुभयो कि कुलमान त्यहाँ बस्नु ठिक छैन किनभने त्यो उहाँसँग सरकारको ट्युनिङ मिलेर छोड्नुपर्छ भन्ने कुरो जुन गर्नु यो तथ्य यहीँबाट थाहा हुन्छ कि उहाँहरू के चाहिराख्नु भएको छ कसको प्रतिपोषण गरिराख्नु भएको छ सरकार कसको प्रतिपोषण गरिरहेको छ उद्योगीको गरिरहेको छ कि बत्तीको पैसा बालेपछि तिर्नुपर्छ जनताको पनि लाइन काटिन्छ हेर्नुहोस् 300-400 तिर्न सक्दा जनताको लाइन काटिने ठुल्ठुला चाहिँ अरबपतिहरू अग्रवालहरू भनौँ न म तपाईँहरूको दाबी रहेको छ निरन्तर हाम्रै नेतृत्वमा नेपालमा लोड सेडिङ अन्त्य भयो दुनियाँले देखेको छ नि प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो है ठिक छ विद्युत उत्पादन गोकर्ण विष्ट म यो सम्झाइदिन्छु अगाडिदेखि त्यो माहौल एमाले गरौँ भनेर एमालेकै नेताले भनिरहेछन् उहाँहरूले त्यो त जनताले सुन्नु न जनताले भनिरहेछ नि जनताले भनिरहेछ नि कुलमानले के गरे एमाले के गर्यो जनार्दनले के गर्यो प्रचण्डले के गर्यो गोकर्ण विष्टले के गर्यो भनेको जनताले भनिरहेछ नि हामीले भन्नै पर्दैन नि त्यो कुरा हेर्नुहोस् एउटा कुरो के एकैछिन जुन तरिकाको पछिल्लो असन्तुष्टिका आवाजहरू लिएर रोडमा आउनुभयो उहाँहरू त्यसको पक्षमा पनि माओवादी छैन ठिक छ भन्ने पक्षमा छैन त्यो रोडमा आउने भनेको सडकमा आउनुभएको उहाँहरू खोइ कसलाई देखाएको हो सरकार उहाँहरू हुनुहुन्छ प्रधानमन्त्री उहाँहरू हुनुहुन्छ मन्त्री उहाँहरू हुनुहुन्छ देश उहाँले चलाइराख्नु भएको छ कसको लागि आउनुभएको सडकमा भएर कसलाई देखाउन खोजेको यो बुझ्न सकिएन यो त या त दिउँसै रात पार्ने कुरो मात्रै भयो हेर्नुहोस् पहिला सरकारभन्दा बाहिर थियो र पो आन्दोलन गर्थ्यो ठिक थियो त अब क्यास कसका लागि गरेको अब कसको सरकार चाहिएको हो कि एमालेलाई अचम्म लाग्छ क्या हेर्नुहोस् सुन्नु एउटा कुरा र अर्को कुरा म यो के भन्दिनँ भने मेरो पार्टी 100% उहाँले जस्तो म 100% दुधमै नुहाएको छ म भन्दिनँ कमजोरी माओवादीसँग होला हेर्नुहोस् माओवादीले कुनै कमी कमजोरी गरेकै होला जस्तो कृष्णबहादुर महराको कुरा अरू अरू नेताको कुरा आएको छ भ्रष्टाचारको कुरा माओवादीहरू होला पछिल्लो समयमा जनतामा कस्तो छ तपाईँहरूको अहिले माओवादी माइनसबाट जिरोमा आइपुगेको छ माओवादीप्रति केही सकारात्मक कुरा आएको छ तर मतमा रूपान्तरण भइसकेको छैन त एमाले त हिजो 64 पनि भन्यो नि माओवादीले 20 पनि जित्दैन भनेर होइन एमाले त हेरेर माओवादी रहनु हुँदैन भन्ने मान्यता छ नि त उहाँले सक्न खोजेकै हो उहाँले टु पार्टी सिस्टम भनेको माओवादी मात्रै छ यो देशमा चौथो ठुलो पार्टी राजसभा पनि छ मधेसवादी दल धेरै पार्टीहरू छैनन् माओवादी मात्रै भन्न खोजेको कम्युनिस्टको सन्दर्भमा पनि हिजो गोकर्ण विष्ट हुँदै होइन केपी शर्मा ओली पनि प्रधानमन्त्री हुँदाखेरिदेखि लिएर मैले त्यतिखेर भने 700 वाट विद्युत थियो त्यतिखेर 1000 मेगावाट एक वर्षमा एमालेकै पालामा भएको म भन्न चाहन्छु र अहिले
एमालेकै म प्रधानमन्त्री हुँदाखेरि अहिले बङ्गलादेशलाई हामीले विद्युत चाहिँ बेचेका पनि छौँ, यो पनि प्लस पोइन्ट हो। अर्को म यो पनि भन्न चाहन्छु, अर्को अहिलेसम्म रहन्छ त्यसो भए ल म भन्न चाहन्छु, यो देशमा लागि जनताले सुशासन चाहिँ महसुस गरोस्, जनताले चाहिँ आफूलाई चाहिँ यहाँ चाहिँ सम्पूर्ण उद्योगी व्यवसायीहरूलाई चाहिँ यहाँ चाहिँ आफ्नो उद्योग कारखाना चलाउने एउटा वातावरण निर्माण गरोस्, जुन अहिले जनताहरू अहिले युवा विद्यार्थीहरू विदेश पलायन गर्छ त्यसलाई रोक्ने हिसाबले सरकारले चाहिँ विभिन्न किसिमका योजनाहरू ल्याओस्, सबै मान्छेहरू उद्योग कारखाना गर्दै उत्पादनसँग जोडिने वातावरण निर्माण गर्नको निम्ति यो सरकार बनेको हो। त्यसको औचित्य पनि जब त्यहाँबाट हामीले चाहिँ अगाडि बढाउँछौँ त्यहाँबाट औचित्य पुष्टि हुन्छ। र म भन्न चाहन्छु, यो देशमा स्थिर सरकार, विकास र सुशासन, समृद्धि निर्माण गर्नको निम्ति यो आवश्यक परेको हो। धेरै पहिला वर्षदेखि भनिरहेका शब्दहरू मैले भने मेनिफेस्टोमा लेखिरहेका मैले भन्दै तपाईँहरूको मात्रै भनिरहेको छैन, म माओवादी कङ्ग्रेस सबै पार्टी अहिले गाउँ गाउँ छिर्नु भएको छैन, सुरुमै मैले भने त्यो गाउँमा बुढा आमा बुवा बाहेकहरू कोही देख्नु मैले बुझिहाल्छु, होइन मैले तपाईँ सुरुमै भने त्यही भएर यो रोक्ने एजेन्डा तपाईँहरूसँग छ कि छैन सिस्टम, त्यसकारण भनेको त्यसकारण सुरुबाटै भने मैले त्यो मात्रै चाहियो र मैले पार्टी सिस्टम जनताले लिड गर्ने कि अर्को लिड गर्ने, पाँच वर्ष स्थायित्व लिड गर्ने, पाँच वर्ष नराम्रो हुँदा अर्कोले पाँच वर्ष लिड गर्छ, अत्यन्तै मिठो कुरा के छ भने स्थायित्वको लागि बाइडेनले गर्नुभयो, भारतमा छैन त, काङ्ग्रेस अहिले गर्छ, भाजपाले गर्छ, बेलायतमा हेर्नुहोस् त, मैले भन्न खोजेको त्यो सिस्टम हामीले संविधान निर्माण गर्यो सबै कुरा गरियो, तर सरकारमा त माओवादी पनि त दोस्रो ठुलो दल हुन सक्छ, यो अत्यन्तै मिठो कुरा तपाईँलाई थाहा छ नि, पुराना दलप्रतिको वितृष्णा बढ्दै गइरहेको छ, ठिक छ त्यो कुरा, छोटो समयमा रवि लामिछाने नेको पार्टी उदाएर चौथो शक्तिको रूपमा गएको तपाईँलाई थाहा छ, बालिन शाहको चर्चा परिचर्चा व्यापक छ, 84 भोलि बालिन चुनावमा आउनुभयो भने तपाईँहरू निकै भित्तातिर टासिनु पो हुन्छ कि जनताको म्यान्डेट मान्ने तयार भनेपछि म प्रचण्ड र ओली एक ठाउँमा आउने सम्भावना अब देख्नुहुन्न हो, यो ओलीको अहङ्कार अघि अडि जानु अहङ्कार विषयमा सुन्नु न, माओवादीको पनि कमजोरी होला, माओवादी अध्यक्ष प्रचण्डको कमजोरी होला, कमजोरी त नभएको होइन, तर मुख्य कुरा चाहिँ ओलीको अहङ्कार र घमण्डले गर्दा यो गठबन्धन यो अगाडिको पार्टी फुटेको हो हेर्नुहोस् है, त्यसले गर्दा त्यतातिर नजाउँ, यति त कुरातिर कोट्याउन नजाउँ, अब खासमा यहाँ अत्यन्तै मिठो कुरा के गरिन्छ भने स्थायी शान्ति स्थायित्वको लागि, अरे स्थायित्व के का लागि, स्थायित्व के का लागि, जनताका लागि, देशका लागि, राष्ट्रका लागि, एमालेको सरकार किन, केपी ओली किन प्रधानमन्त्री, केपी ओलीको दुई दुईचोटि प्रधानमन्त्री बन्दा जनताले के पायो, अब के पाउँछ, कति महिनामा उहाँले प्रधानमन्त्री बन्नु भएको, उहाँले घर घरमा ग्यास ल्याउँछु भनेको हो कि होइन, सुन्नु भएको हो तपाईँले, सुन्नु भएको हो नि होइन, रेलको टिकट काट्नु भन्नुभएको हो, पानी जहाजको टिकट काट्नु भन्नुभएको हो नि उहाँले होइन, खै त उहाँले घर गर्नु भएन, अहिले लाउने बेलामा चाहिँ माओवादीलाई दोष लाउने आफू उम्किने, अनि लोड सेडिङको कुरामा कुरा गर्नुहुन्छ भने हामी दाबी गर्दैनौँ ल ठिक छ, उहाँहरू गर्नुहोस्, एमाले नै गरेको त्यो दाबी, एमाले नै जो सरकार एमालेकै थियो, प्रधानमन्त्री एमालेकै थियो, हजार मेगावाट बत्ती एमाले नै बाल्यो, सडक चौडा एमाले नै बनायो, हेर्नुहोस् भुटानी काण्ड, शरणार्थी काण्ड, अनि ललिता निवास काण्ड लगायत हजारौँ मान्छे विनोद चौधरीसम्मलाई जेल के समातेर ल्याएर इन्भेस्टिगेसन गर्यो, यो हिम्मत राख्ने सरकार थियो अगाडिको, हेर्नुहोस् 100 सरकारलाई म दिन्न अगाडिको सरकारलाई, हेर्नुहोस् उहाँहरूले यो सरकार आफ्नो प्रतिशतको म्यानेजमेन्ट गरिरहेछ, एउटा दुर्गा प्रसाईको पछि लागिरहेछ, महागठबन्धन एमाले एकातिर सारा एकातिरबाट गठबन्धन चुनावमा लडे, तर अन्तिममा काङ्ग्रेसले गरेको सम्झौता अनुसार उसले प्रधानमन्त्री बनाएन, केपी ओली घमण्डी भएको कारणले गर्दा बालकोटमा बोलाएर प्रधानमन्त्री बनाएको, त्यस कारण घमण्डी भएको कारणले गर्दा प्रचण्डलाई कमरेड प्रचण्डलाई प्रधानमन्त्री बनाएको केपी ओलीले हो, त्यो पनि यो कुरा बुझ्न जरुरी छ, यो पनि म भन्न चाहन्छु, त्यो मात्रै होइन होइन, अनि अरू कुरा तिनचोटि प्रचण्ड कतिचोटि बन्नुभयो यो पनि त छलफलको विषय होला नि त, उहाँ बस्दाखेरि पनि के प्रतिविधि भयो जनतालाई त्यो पनि थाहा पाउनु पर्ला होइन, शेरबहादुर देउवानी बन्नुभयो, केपी ओली मात्रै तिनचोटि बन्नुभयो त होइन नि, यो विषय पनि त तथ्यले बोलाएको विषय, तथ्यमा देखेको विषय हो, र हिजो 18 महिनासम्म सरकारको कामै विश्वासको मतले नि होइन र भने पाँचचोटिसम्म लिन जरुरी थियो सरकारको विश्वासको मत, सरकारले त्यो विषय समीक्षा गर्नुपर्छ कि पर्दैन, आज यो देशमा चाहिँ सेकेन्ड लार्जेस्ट पार्टी नेकपा एमाले, संसदीय दलको नेता केपी ओली, पार्टी अध्यक्ष केपी ओली भएपछि प्रधानमन्त्री त एमालेबाट केपी ओली नै बन्छ त, काङ्ग्रेसले पनि यो बाध्य भएर दिएको हो त केपी ओलीलाई, के चाहिँ रहरले दिएको हो र, प्रचण्डजीले यता र उता बढी गर्नुभयो भनेको कारणले गर्दाखेरि हो नि, चाहिँ हिजो काङ्ग्रेसले चाहिँ ल्याएर केपिओलाई बनाएको त, अर्को कुरा म भन्न चाहन्छु, स्थिरता फेरि भनिरहेको छु मैले,
यो दुईटा पार्टी बनेपछि त अब त तेस्रो ठुलो दल चौथो कोही पनि चाहिएन नि त. दुईटा पार्टीले कम्तीमा स्थिरता कायम गर्ने, केही हदसम्म जनतालाई केही हदसम्म राहत प्रतावृत्ति गराउने. यदि राम्रो भएन भने त निर्वाचनबाट त अर्को ठुलो दल आउला, त माओवादी नै पहिलो दल होला, अथवा ऊ बाले नै पहिलो दल होला, अथवा राजसभा पहिलो दल होला. किन आत्तेको? मङ्सिरमा त 84 मङ्सिरमा चुनाव हुँदैछ, राम्रो गरे जनताले फेरि पुरस्कृत गर्ला नेकपा एमालेलाई. सभानुपातिमा सबैभन्दा ठुलो पार्टी त फेरि पनि एमाले हो, अथवा काङ्ग्रेसलाई गर्ला. राम्रो गरेन भने माओलाई जिताउला नि त, अनि किन हात्तिनु पर्यो? 84 पुग्ने जनताको जनमेन्डेट दिने, जनताको म्यान्डेट सरकारमा आउने. अनि सुगमजी, माओवादी हात्तिकै हो अब अहिले सरकार, एमाले हात्तिएको भन्ने कुरो त हिजोको अस्तिको प्रदर्शनले थाहा भइएछ होइन. एमाले र काङ्ग्रेस दुईटा ठुला पार्टीहरू मिलेर अरू पार्टीलाई केलाई रोक्न खोजिरहेको छन्, कुन जनमतलाई कुल्चिन खोजिरहेछन्, कसको जनमतलाई चाहिँ बाहिर फाल्न खोजिरहेछन्, देश कसरी कब्जा गर्न खोजिरहेछन्, उनीहरूको खैरात छैन, अब हामी सक्यौँ भनेर दुईवटा ठुला पार्टीहरू किन मिलिरहेछन्, त्यो दुईवटा ठुला पार्टीहरूमा के भइरहेको छ, यो देशले 3-4 महिना यता के पायो? ठुला पार्टीहरू मिल्नु हुँदैन थियो होइन, कङ्ग्रेस र संसारमा कहाँ दिनु भएको छ? कहीँ पनि ठुला पार्टीहरू मिलेर सरकार बनाउँदाखेरि सुन्नुहोस्, म पहिलो 64 संविधान सभाको चुनावमा दुईवटा ठुला पार्टी मिले, माधव नेपाल प्रधानमन्त्री बन्नुभयो, व्यर्थको समय गयो, खेर सेना समाजन भएन, शान्ति प्रक्रिया टुङ्गेन, संविधान बनेन, देशले दुःख पायो, जनताले संविधान सभा भन्ने बित्तिकै इरिटेट भयो, सांसद भन्ने बित्तिकै इरिटेट भयो होइन. त्यही होइन, अहिले एमाले र काङ्ग्रेसले दिन खोजेको व्यवस्था के हो? उहाँको गठबन्धन किन तयार भयो जस्तो लाग्छ? अलिक जिस्ट कुराकै दुई चार कुरा हुनु होला नि. यो कारणले यो तयार भयो के थियो भन्नुहुन्छ भने, अब स्मृति सरकार कमजोरै थियो, सरकार त्यो बेला अब हाम्रो 32 सिट थियो, अरू एलायन्सको सरकार केही कुराहरू मिलाउनु पर्ने थियो होला होइन. तर सरकार चाहिँ ढोका ढकढका आउँदै ठुल्ठुला नेताहरूको घर घरमै सिआइबी पुगिसकेपछि उहाँहरू डातारात डरेर उद्योगी व्यवसायीहरू यो देशलाई लुटेर यो बत्तीको बत्ती भ्रष्टहरूलाई भ्रष्टहरू मिले, बिचौलियाहरू मिले, माफियाहरू मिले, र काङ्ग्रेस र एमाले एक ठाउँ राखेर उनीहरूले सरकार बनाए, माओवादी र रवि लामिछाने नयाँ शक्ति पार्टीहरूलाई फाले. एमाले सहँदैन, रवि लामिछाने सहँदैन, बाले पनि सहँदैन, हर्कस सहँदैन, माओवादीलाई पनि सहँदैन, बाध्य भएर माओवादीको हात लिएको मात्रै हो एमाले. एमाले त माओवादीले त उहिले सपना खोजेको, एमाले जहिले पनि डोमिनेट गरेर बोल्ने, हेपेर बोल्ने. एमालेको कुनै सिद्धान्त छैन, विचार छैन, कार्यक्रम छैन होइन. राष्ट्रिय सभामा मोहनचन्द्र अधिकारीहरू एमालेमा आउँदैनन्, डिजेन्द्र राजवंशीहरू पार्टी कार्यालयमा झुन्डिएर मर्छन् एमालेको. हेर्नुहोस् अब, सुन्नुहोस् अब, यहाँ सुन्नुहोस् त, कमल ओली ओलीहरू आउँछन्, अब कस्तो पार्टी हो एमाले? हिजो 2064 सालको निर्वाचनमा त जानु पऱ्यो, त्यतिखेर त एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी थियो, अहिले माओवादी केन्द्र हो. त्यतिखेरको चाहिँ मोहन बद्दे किरण कता हुनुहुन्छ, बाबुराम भट्टराई त्यत्रो सँगै जनयुद्धहरू कता हुनुहुन्छ, रामबहादुर थापा बादलहरू कता हुन्छ, टोपबहादुर रायमाझीहरू कता हुन्छ, विप्लवै आज कता हुनुहुन्छ, यो विषय उहाँहरूले सोध्ने विषय है. हामीलाई आरोप लगाइरहँदा मैले यति कुरा तपाईँहरूलाई 240 सिट लिएर आएको माओवादी सबभन्दा ठुलो दल, अनि संविधान निर्माण गर्न अरूले सहयोग गरेन. माओवादी के अरे माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि त साना दलहरू मिलेर बनायो नि त, सबभन्दा ठुलो दल प्रतिपक्षमा बसेर 240 सिट, सबभन्दा ठुलो दल चाहिँ प्रतिपक्ष बसेर साना साना दल मिलेर बनायो नि त माधव नेपाल. संविधान नबनाएको अब्जस कसले पाउने हो? त्यतिखेर संविधान सभा विघटन भएको अब्जस कसले लिने हो? अहिले सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस, त्यसले लिने होला नि जे जे भएको कुराहरू. त त्यसपछिको जिम्मा त एमाले लिने होला, त्यसपछिको तेस्रो जिम्मा लिने हो नि त माओले अहिलेको शक्ति सन्तुलनमा. त भने 64 त माओले जिम्मा लिनुपर्छ नि, पर्दैन 70 को चुनावमा त फेरि काङ्ग्रेस पहिलो दल भयो, एमाले दोस्रो भयो. बाले खुल्लेआम भन्नुभएको छ संविधान सरकारले हामीलाई सहयोग गरेन. बालेन शाहको विषय पनि हामी सबैको एउटा मात्र कुरा के हो भने, बालेन शाहले यो व्यवस्था परिवर्तन गर्न के योगदान गर्नुभएको छ? हाम्रो जति नेकपा एमालेलाई हिजो काङ्ग्रेस काममा टेकी टेकी केही नभएर चुनाव शुद्ध हिजो देउबाला प्रधानमन्त्री बन भने हामीले होइन, आज देउबाले हामीलाई प्रधानमन्त्री बन्नु कोही बन्दैन, आज नेकपा एमाले देउबाला प्रधानमन्त्री बन भनेन, बरु प्रचण्डलाई भन्यो. तर उहाँहरू त बुढा निर्गण्ड सुतिरहेको देउबालाई बनायो नि त, हिजोको हिस्ट्री त त्यो छैन. अस्ति भर्खरको नेकपा फुटाएर भैरवको नेकपा फुटाएर सुतिरहेको चाहिँ देउबालाई माओवादी केन्द्रको अध्यक्षलाई प्रधानमन्त्री बनाइयो, तर एमालेलाई त काङ्ग्रेसले बन्दिनुहोस् भनेर आयो नि त. हामीले काङ्ग्रेसलाई बन्द भनेर गयौँ, प्रचण्ड बनाइयो नि. अन्तिममा यो विषय त कस्तो छ त? प्रचण्ड नेतृत्वको दल
अझै योभन्दा शक्तिशाली अझै जनतामा लोकप्रिय हुँदै हुँदै जाने सम्भावना देख्नुहुन्छ? यस्तो छ, अहिलेसम्म तुलनात्मक रूपमा तिनवटा पार्टीहरूमा तिनवटा नेताहरूमा सबैभन्दा धेरै अलिकति सुपोजिटिभ चाहिँ माओवादीकै छ। प्रचण्डलाई नै राम्रो मान्छ मान्छेले अहिले पनि, होइन जस्तो स्वतन्त्र व्यक्तिहरूले पनि प्रचण्ड ठिकै हुनुहुन्छ, कम्युनिस्टको नेतृत्व प्रचण्डले नै गर्नुहुन्छ, प्रचण्डले गर्ने हो। र शक्ति ओलीज्यूको स्तर केपी ओलीको अब केही समय हल्लखल्ल उहाँहरूको भजन मण्डली टोलीहरू जुन जुन छ त्यो भजन मण्डलीले गाएर केही समय गीता गाउँले बोल्ने दिनुहुन्न रहेछ। अनि सुन न, केपी ओलीलाई अब उहाँले भन्नुभयो, अब हामीलाई सुन न, हामीलाई के हो भने नि, एमालेको स्कुलिङ के हो भने तथ्यलाई सत्यलाई बाइकट गर्ने डाइभर्ट गर्ने हो एमालेको, सुन्नुहोस् है। र अब उहाँले मोहन वैद्य कहाँ छ भने त भीम रावल अध्यक्षमा उठ्छु भन्दा नि, ल हेर सुन्नुहोस्, एमाले भीम रावल अध्यक्ष उठ्छु भन्दा भीम रावलको हालत के बनायो? बनाएरले होइन, उहाँले के देखेर बनाउनु भयो तपाईँले त्यो बेला? त्यसले गर्दाखेरि होइन, केपीएलले भीमराल चुनाव लडेको उहाँलाई थाहा रहन्छ, चुनाव लड्नु भयो भीमरावलले, के हालत हो त? के जतिको संगठित प्रशिक्षित पार्टी यो देशमा एउटा देखाउनु, हामी भजन मण्डली हामी अभियान महत्त्वपूर्ण विचार समय लागे, धेरै धेरै धन्यवाद। निर्धारित समय सकिएको छ, धन्यवाद, थ्याङ्क यू। दर्शक बान्धवहरु, क्रस फायरको निर्धारित समय सकिएको छ, म यजबी ताम्रकार र टिभी टुडे युनिट बिदा चाहन्छु, थ्याङ्क यू सो मच।